हेलो हाई नमस्ते स्वागत छ हाम्रो पूर्वेली किचनमा। आज म आएको छु तपाईँहरूको माझमा गोर्खे अचारको रेसिपी लिएर। गोर्खे अचार भन्ने बित्तिकै त टमाटर र प्याजको भन्ने हुन्छ, तर होइन, आज चाहिँ म तिते करेलासँग हरियो खोर्सानी गरेर चाहिँ गोर्खे अचार बनाउने छु है त। तिते करेला र हरियो खोर्सानी चाहिँ मैले धुएर रेडी पारेको छु र अब यो चाहिँ काटकुट गरेर चाहिँ रेडी गर्नेवाला छु है त। अनि मैले अब काटेर रेडी गरिसकेको छु तिते करेला, टमाटर र हरियो खोर्सानी। टमाटर चाहिँ भरिपूर्ण राख्ने। अब मैले लिएको छु एउटा तावामा चाहिँ आफूलाई चाहिने जति तेल राख्ने। अनि तेल धेरै लिएर पनि हुन्छ, आफूलाई चाहिने थोरै मनपर्छ भने थोरै लिँदा पनि हुन्छ। र तेल तातिसकेपछि चाहिँ प्याज र लसुनलाई चाहिँ अनि यसरी फुराइदिने, मजाले खैरो खैरो गरेर फुराइदिने। लसुन र प्याज चाहिँ यतिको खैरो भएपछि चाहिँ हामीले हाल्नुपर्ने हुन्छ खोर्सानीलाई। यो छिरा पारेको खोर्सानी, मैले यो पिरो खालको हरियो खोर्सानी चाहिँ अनि दुई छिरा गरेको छु। र अब यो खोर्सानी पनि यतिको खैरो भइसकेको छ, धेरै खैरो चाहिँ नगर्ने, कलर बिग्रिन्छ। र अनि मजाले प्याज र लसुनसँग मजाले फुराउने। यसलाई पनि धेरै खैरो गऱ्यो भने चाहिँ यति हरियो देख्दैन, त्यही कारण अनि मैले चाहिँ यतिमै चाहिँ निकाल्ने गरेको छु। र तपाईँहरूले पनि यो टेस्ट गर्नुहोला है त। अब चाहिँ मैले यो प्याज र लसुन र हरियो खोर्सानीलाई चाहिँ साइडमा निकालेको छु। र अनि त्यही तेलमा फेरि तिते करेलालाई पनि थोरै फ्राई गर्ने, धेरै चाहिँ फ्राई नगर्ने, ड्राई नगर्ने र थोरै फ्राई गर्ने, पानी मात्रै सुकाउने यसको लागि। प्याज र हरियो खोर्सानी चाहिँ यतिको फ्राई गरेको छु है त। अब यतापट्टि तिते करेला पाक्दै गर्दाखेरि चाहिँ, फ्राई हुँदै गर्दाखेरि चाहिँ मैले टिमुर पनि कुट्दैछु। यसको लागि चाहिँ टिमुर चाहिँ अनिवार्य चाहिन्छ। टिमुर हाल्यो भने टेस्ट अलग्गै मिठो हुन्छ। यदि तपाईँहरूलाई चाहिँ टिमुर मन पर्दैन भने टिमुर नहाल्दा पनि हुन्छ, तर मलाई चाहिँ टिमुर हालेको चाहिँ एकदमै टेस्टी लाग्छ। त्यही कारण म चाहिँ सधैँ गोर्खे अचार बनाउँदाखेरि चाहिँ टिमुर हाल्ने गरेको छु। र यतापट्टि अब तिते करेला पनि खैरो खैरो भइसकेको छ, थोरै खैरो र पानी सुकिसकेको छ। हामीले गोर्खे अचार भन्ने साथसाथै टमाटर, प्याज, हरियो खोर्सानी हालेर चाहिँ गोर्खे अचार बनाउने हुन्छ। तर तिते करेलाको पनि गोर्खे अचार एकदमै मिठो हुन्छ है त। हामीले तरकारी बनाउनु पर्दैन, दाल छ भने चाहिँ यही तरकारी र अचारको रूपमा खानु सकिनुहुन्छ। र अनि रोटीसँग पनि एकदमै मिठो हुन्छ। अब बिस्तारै हाम्रो तिते करेला खैरो भइसकेको छ। अब हामीले यो खोर्सानी र प्याजलाई पनि हालिदिने सँगसँगै। मजाले एकचोटि चलाइदिने, मिक्स गरिदिने। बिचमा थोरै खाल्टो बनाएर चाहिँ तेलमा बेसार हाल्ने गरेको छु। र बेसार थोरै हामीले फ्राई गर्नै पर्छ, नत्र भने हाम्रो बेसार थोरै ठुस्स गनाउँछ। र सँगसँगै हाम्रो टिमुरलाई पनि हालिदिने। अब टिमुर र बेसार हालिसकेपछि सबै सामग्रीहरू सबै सँगै मिक्स गरिदिने। अब हाम्रो सामग्रीहरू सबै मिक्स गरिसकेपछि हाम्रो गोर्खे अचारको लुक चाहिँ यस्तो भएको छ। अब चाहिँ हामीले यो फ्राई गर्नुपर्नेहरू सबै फ्राई गरिसकेको छ। अब चाहिँ हामीले टमाटर हाल्नु पर्ने हुन्छ।
र टमाटरलाई चाहिँ हाम्रो प्याज तिते करेला लसुन सबै यस्तो भएपछि चाहिँ हामीले टमाटर हाल्नुपर्ने हुन्छ। टमाटर चाहिँ मैले थोरै ठुल्ठुलो चिरा गरेको छु र अनि सँगसँगै नुनलाई पनि हालिदिने, टमाटरसँगै नुन पनि हालेको छु मैले। यो बनाउनु एकदमै सजिलो छ र खाँदा पनि एकदमै मिठो हुन्छ। जे चिजसँग खाँदा पनि एकदमै स्वादिलो हुन्छ र मिठो पनि हुन्छ है त। यदि तपाईँहरूलाई पनि यस्तो मनपर्छ भने चाहिँ बनाएर खानुहोला र रेसिपी तपाईँहरूले फुल हेर्नुहोस् है त। मेरो भिडियो फुल हेरेर चाहिँ यसरी नै बनाएर खानुहोस्, एकदम सादासँग कुनै मसला नहालिकन र लसुन र प्याज हालेर चाहिँ यसरी बनाएर गोर्खे अचार खानु सक्नुहुन्छ है त। अब हामीले यतिको मिक्स गरिसकेपछि चाहिँ हामीले छोपेर चाहिँ टमाटरलाई पाक्नु दिनुपर्छ। अब हामीले छोपेको पनि 3-4 मिनट भइसकेको छ। टमाटर लपक्क भइसकेको छ र एकचोटि मजाले मिक्स गरिदिने, थोरै थिचेको जस्तो गरेर मिक्स गर्ने र टमाटर पनि मजाले पाकिसकेको छ। यतिको भएपछि फेरि एकछिन छोपेर पाक्नु दिने र एकछिन छोपेर पाक्नु दिएपछि हाम्रो टमाटर र तिते करेलाको गोर्खे अचार चाहिँ यस्तो टाइपको भएको छ है त। अनि अब यो पकाउँदाखेरि चाहिँ अलिकति लङ टाइम राख्नुको लागि चाहिँ हामीले पानी सबै सुकाउनु पर्छ। जति चाहिँ टमाटर र तिते करेलामा भएको पानीहरू सबै सुकिसकेपछि धेरै दिनसम्म राखेर खानु सक्नुहुन्छ। अब हाम्रो अचार चाहिँ चलाउँदै यति लपक्क भएको छ र पानी पनि सुकिसकेको छ। लगभग हाम्रो अचार रेडी भइसकेको छ। यो बनाउनु पनि सजिलो हुन्छ र खाँदा पनि मिठो हुन्छ है त। अब हाम्रो अचारको लुक्स चाहिँ यस्तो भएको छ। पानी छोडिसकेको छ, पानी सुकेर पनि तेल छोडिसकेको छ र अब हाम्रो अचार रेडी हुनु लागिसकेको छ। अहिले चाहिँ मैले ग्यास अफ गरेको छुइनँ र मजाले हाई ग्यासमै मैले चलाएर पाक्नु दिँदैछु र पानी सुक्नु दिँदैछु। थोरै पानी माथि आएको थियो र तेलसँग राम्रोसित छुटेको थिएन, त्यही कारण मैले ग्यास अफ नगरिकन मजाले चलाएँ र अब चाहिँ हाम्रो अचार चाहिँ रेडी भयो। हाम्रो अचार चाहिँ रेडी भयो। म नुन पनि चाल्दैछु है त। थोरै नुन लागेको छैन रहेछ, म थोरै नुन पनि थोपिदिन्छु। नुन पनि थोपिसकेँ र नुन थोपेर मजाले एकचोटि चलाइदिएँ। अनि अब हाम्रो गोर्खे अचारले चाहिँ तेल सबै छोडिसकेको छ। हेर्नुहोस् त, तपाईँहरूले देख्नु सक्नुहुन्छ, हेर्दै खौँ लाग्दो भएको छ। म यो थोरै चिसो हुनु दिन्छु र चिसो भएपछि एउटा बयममा राखेर चाहिँ तपाईँहरूले जतिखेर पनि खानु सक्नुहुन्छ। अब चाहिँ हाम्रो गोर्खे अचार चिसो भएर पनि रेडी भइसकेको छ र बयम पनि रेडी गरेको छु र चिसो भइसकेको सङ्केत यसरी नै थाहा पाउन सक्नुहुन्छ। अब मैले बयममा फिल गर्नुको लागि बयम पनि रेडी पारेँ र बयममा राखिदिन्छु। यो बयम चाहिँ 1 किलोको बयम हो, तर मेरो अचार चाहिँ आज 1 किलोको चाहिँ त भएको छैन, थोरै कम्ती छ। तर पनि म यही बयममा राखेर चाहिँ मजाले बिर्को लगाएर फ्रिजमा राख्नेछु, जतिखेर पनि निकालेर खानु सक्छ।
मैले अचारलाई बयममा पनि फिल गरिसकेको छु र थोरै भरेन 1 किलो पुरा चाहिँ यो बयमभरि हुन्छ र यो बयम भरेको छैन, थोरै कम्ती छ र अचारको लुक यस्तो भएको छ, तेल माथि आइसकेको छ। त्यसकारण चाहिँ यसमा पानी छैन भन्ने सङ्केत हो। हेर्नुहोस् त, हेर्दै खौँ लाग्दो भएको छ र तपाईँहरूले रोटीसँग पनि खानु सक्नुहुन्छ र दाल तरकारी बनाउन अल्छी लाग्यो भने यही तरकारीको रूपमा पनि खानु सक्नुहुन्छ है त। अनि यदि मन पर्यो भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरेर चाहिँ मेरो भिडियोलाई साथ दिनुहोला र अर्को भिडियोमा फेरि भेट्ने नै छौँ। बाई।